नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। यदि तपाई मेरो च्यानलमा पहिलोपल्ट आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल अन गरिदिनु होला। नोटिफिकेसन बेललाई अन गरिदिएर अल नोटिफिकेसनलाई अन गर्न नबिर्सनु होला र भिडियो अन्त्यसम्म हेर्दिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। भिडियोलाई सकेसम्म शेयर गरिदिनु होला। अब हामी भिडियोको टपिकतिर जाउँ। साथीहरु, अहिलेको समयमा हामीहरु बाकस होस् या दराज होस् या ढोका होस्, हामी जेलाई पनि सुरक्षित गर्नको लागि तालचा लगाएर राख्छौं। अहिलेको समयमा मोबाइल होस्, ल्यापटप होस् या ट्याब्लेट होस्, हामीले यसलाई सुरक्षित पार्नको लागि पासवर्ड त लगाउनै पर्यो नि। टेक्नोलोजीको युज गरेर हामी ल्यापटप, मोबाइल, कम्प्युटर्सहरुमा पासवर्ड लगाउँछौं। तर केही समयपछि, लामो समयपछि त्यो हामीले युज नगरेर हामी त्यो बिर्सिन सक्छौं। हामीलाई युजर आइडी त याद होला, तर हामी पासवर्ड बिर्सन सक्छौं। त्यही भएर साथीहरु, चाबी बिनाको तालचा के काम। हामीले हाम्रो कम्प्युटर, ल्यापटपहरुमा हाम्रो फोटोजहरु, फाइल्सहरु राखेका हुन्छौं। पासवर्ड रिकभर गर्दा त्यो उड्यो भने हामीलाई धेरै गाह्रो हुन्छ। र आजको भिडियोमा साथीहरु, म तपाईलाई कम्प्युटर फर्मेट नगरिकन, तपाईको कुनै डाटाहरुलाई हानि नोक्सानी नपुर्याइकन म तपाईलाई पासवर्ड मात्रै बाइपास गर्न सिकाउने छु। त्यसको लागि हामीलाई दुईटा कम्प्युटरको आवश्यकता पर्छ। एउटा कम्प्युटर त तपाईले पासवर्ड बिर्सिनु भएको हुन्छ र अर्को कम्प्युटर यस्तो खालको कम्प्युटर चाहिन्छ जुन तपाईले त्यो कम्प्युटरलाई एक्सेस गर्न सक्नुहुन्छ, यानी कि कुनै पासवर्ड नलागेको होस् या त कम्प्युटरलाई तपाईले चलाउन सक्ने खालको होस्। अर्को चाहिँ तपाईसँग एउटा USB या त पेन ड्राइभ हुनुपर्छ र अर्को तपाईसँग एउटा फास्ट इन्टरनेट पनि हुनुपर्छ, जुनले गर्दा हाम्रो ISO फाइलहरु डाउनलोड गर्न हामीलाई सजिलो हुन्छ। अब हामी भिडियोमा अगाडि बढौं कि हामी कसरी त्यो कम्प्युटरलाई बाइपास गर्न सक्छौं। यो प्रोसेसको नाम रहेको छ अफलाइन एन्टी पासवर्ड एन्ड रेजिस्ट्री एडिटर। यस्तो सफ्टवेयर हो या त प्रोग्राम हो जुनले गर्दा सजिलै तपाईहरु तपाईको कम्प्युटरको पासवर्डलाई बाइपास गर्न सक्नुहुन्छ। स्टेपहरु अलिकति मुस्किल छ, तर यदि तपाई राम्ररी सुन्नुहुन्छ, राम्ररी ध्यान दिएर हेर्नुहुन्छ भने यो प्रोसेस पनि तपाईलाई इजी लाग्नेछ। पहिला त तपाईको गुगलमा जानु र गुगलमा गएर सर्च गर्नु अफलाइन एन्टी पासवर्ड एन्ड रेजिस्ट्री एडिटर। यसलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो फ्री सफ्टवेयर हो र यसलाई तपाईले डाउनलोड गर्न कुनै पैसा तिर्नुपर्ने छैन। डाउनलोड भएपछि एउटा ISO फाइल बनेर तपाईको कम्प्युटरमा सेभ हुन्छ र यो ISO फाइललाई तपाईले तपाईको पेन ड्राइभमा बुटेबल गर्नुपर्ने हुन्छ र बुटेबल गर्ने भिडियो मेरो अर्को च्यानलमा तपाईले भेट्न सक्नुहुनेछ र माथि आई बटनमा पनि मैले यसको भिडियो दिएको छु र डिस्क्रिप्सनमा पनि मैले लिंक दिएको छु। पेन ड्राइभ बुटेबल गर्न तपाई सजिलैसँग त्यो भिडियो हेरेर जान्न सक्नुहुन्छ। पेन ड्राइभलाई बुटेबल गरिसकेपछि बुट म्यानेजरलाई ओपन गर्नु होला। यदि तपाईले बुट म्यानेजर ओपन गर्न जान्नु भएन भने तपाई गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। बुट म्यानेजर फर एसर ल्यापटप या त बुट म्यानेजर फर HP, बुट म्यानेजर फर एसस, यसरी सर्च गर्न सक्नुहुन्छ र तपाईलाई गुगलमा तपाईले त्यहाँ भेट्न सक्नुहुन्छ। र बुट म्यानेजर ओपन भइसकेपछि USB पेन ड्राइभलाई सेलेक्ट गर्नु होला र सेलेक्ट गरिसकेर इन्टर प्रेस गर्नु होला। त्यसपछि यो अफलाइन पासवर्ड रेजिस्ट्री लोड हुन्छ र लोड भइसकेपछि तपाईले एन्टर प्रेस गर्दै जानु होला। कीप प्रेसिङ एन्टर जबसम्म यहाँनेरि अप्सन देखाउँदैन। र अप्सन आइसकेपछि तपाईले यसलाई केयरफुल्ली रिड गर्नु होला। त्यसपछि तपाईहरु वन टाइप गरेर इन्टर प्रेस गर्नु होला। यो लोड हुन थोरै टाइम लिन्छ। लोड भइसकेपछि फेरि तपाईले यहाँ अप्सन आउनेछ र फेरि तपाईले त्यहाँनेरि वन टाइप गरेर इन्टर गर्नुपर्ने हुन्छ, पासवर्डलाई रिसेट गर्नको लागि या त बाइपास गर्नको लागि। नेक्स्ट स्टेपमा तपाईहरुलाई एडिट युजर डाटा एन्ड पासवर्डमा सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली तपाईहरुलाई वन प्रेस गर्नुपर्ने हुन्छ र इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई नेक्स्ट स्टेजमा एडमिनिस्ट्रेटर भन्ने टाइप गर्नु होला र इन्टर प्रेस गरिदिनु होला। केयरफुली टाइप गर्नु होला, कुनै पनि स्पेलिङ मिस्टेक नगरिकन। नेक्स्ट स्टेपमा तपाईहरुलाई वन ट्याप गर्नुपर्ने हुन्छ जहाँ कि लेखेको छ क्लियर युजर पासवर्ड भनेर र लेखेर फेरि इन्टर गर्नु होला। र नेक्स्ट स्टेपमा तपाईहरुलाई एक्सक्लेमेसन साइन टाइप गर्नुपर्ने हुन्छ र इन्टर प्रेस गर्नुपर्ने हुन्छ।
र नेक्स्ट स्टेपमा तपाईहरुले क्यू टाइप गर्नुपर्ने हुन्छ, स्मल लेटर र इन्टर प्रेस गर्नुपर्ने हुन्छ। ध्यान दिएर गर्नु होला, कुनै पनि स्पेलिङ मिस्टेक नगरिकन, कुनै पनि प्रोसेस नछुटाइकन। र नेक्स्ट स्टेपमा तपाईहरुले वाइ टाइप गरेर इन्टर प्रेस गर्नुपर्ने हुन्छ। र नेक्स्ट स्टेपमा तपाईहरुले एन टाइप गर्नुपर्ने हुन्छ र फेरि इन्टर गर्नुपर्ने हुन्छ। यो सबै गरिसकेपछि तपाईहरुलाई कन्ट्रोल अल्ट डिलिट गर्नुपर्ने हुन्छ, जुनले गर्दा तपाईको कम्प्युटर रिस्टार्ट हुन्छ। र सिस्टम रिस्टार्ट भइसकेपछि तपाईको कम्प्युटर खुल्नेछ र कम्प्युटर खोल्दाखेरि तपाईलाई कम्प्युटरमा कुनै पनि खालको पासवर्ड माग्ने छैन, तपाईको कम्प्युटर सिधै लगइन हुनेछ। यो प्रोसेस अलिकति झन्झटिलो थियो, तर तपाईले ध्यान दिएर यो प्रोसेसलाई नछुटाइकन गर्नुभयो भने यो प्रोसेस धेरै इजी थियो र तपाईले बुझ्नु पनि भयो होला यसलाई कसरी गर्ने। नेक्स्ट स्टेप छ विन्डोज सेटअपको सहायता। विन्डोज सेटअपको सहायता कि यदि तपाईसँग तपाईको कम्प्युटरमा विन्डोज 7 छ भने विन्डोज 7 को सेटअप, विन्डोज 8 छ भने विन्डोज 8 को सेटअप र विन्डोज 10 छ भने विन्डोज 10 को सेटअप। या त छैन भने तपाईले इन्टरनेटमा गएर आइएसओ फाइल विन्डोज 8 को या 7 को या 10 को डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि अघिकै भिडियो हेरेर तपाईले त्यसलाई बुटेबल गर्नुपर्ने हुन्छ। अघिको प्रोसेसमा चाहिँ तपाईको पासवर्ड सिधै क्लियर हुन्थ्यो र यो प्रोसेसमा चाहिँ तपाईको पासवर्ड क्लियर गरेर तपाईले त्यहीँनेरि तपाईको नयाँ पासवर्ड लगाउन पनि सक्नुहुन्छ। र पेनड्राइभ बुटेबल बनाइसकेपछि कम्प्युटरलाई रिस्टार्ट गर्नु होला। रिस्टार्ट गरेर बुट म्यानेजरलाई ओपन गर्नु होला। यदि तपाईले बुट म्यानेजर ओपन गर्न आएन भने तपाई सिधै क्रोममा या त गुगलमा गएर पनि सर्च गर्नुहुन्छ, बुट म्यानेजर फर एसआर ल्यापटप या त बुट म्यानेजर फर एचपी ल्यापटप या त एसएस ल्यापटप भनेर पनि सर्च गर्न सक्नुहुन्छ। र विन्डो बुट म्यानेजर ओपन भइसकेपछि तपाईको त्यहाँ जुन तपाईले फ्ल्यास ड्राइभ हाल्नु भएको हुन्छ त्यो फ्ल्यास ड्राइभ त्यहाँ देखाएको हुन्छ, त्यसमा क्लिक गर्नु होला। र त्यसमा क्लिक गरिसकेपछि त्यहाँ क्लिक गरेपछि तपाईको विन्डोको सेटअप खुल्नेछ र विन्डोको सेटअप खुलेपछि तपाईले इन्स्टल नाउमा क्लिक गर्नुपर्ने हुँदैन, रिपेयर योर कम्प्युटरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले एडभान्स्ड अप्सन्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कमान्ड प्रमोटलाई ओपन गर्नु होला। पहिला कमान्डमा लेख्नु होला सी कलम, त्यसपछि इन्टर गर्नु होला। त्यसपछि तपाईलाई सीडी विन्डोज गर्नुपर्ने हुन्छ। ध्यान दिएर टाइप गर्नु होला, कुनै पनि स्पेलिङ मिस्टेक नगरिकन नआत्तिकन गर्नु होला। तपाईको कम्प्युटर रिकभर हुन्छ, पासवर्ड बाइपास हुन्छ। सीडी विन्डोज टाइप गरेर इन्टर गरिसकेपछि सीडी सिस्टम 32 टाइप गरेर फेरि इन्टर गर्नु होला। त्यसपछि तपाईहरुलाई कपी utilmain.exe स्पेस utilmain1.exe टाइप गर्नुपर्ने हुन्छ। copy स्पेस utilman.exe स्पेस utilman1.exe त्यसपछि इन्टर गरिदिनु होला। त्यसपछि तपाईले तल आएपछि लेख्नुपर्ने हुन्छ copy cmd.exe cmd1.exe copy स्पेस cmd.exe स्पेस cmd1.exe त्यसपछि इन्टर गरिदिनु होला। नेक्स्ट कमान्डमा तपाईलाई टाइप गर्नुपर्ने हुन्छ del स्पेस utilman.exe त्यसपछि फेरि इन्टर गरिदिनु होला। त्यसपछि तपाईलाई नेक्स्ट स्टेपमा rename स्पेस cmd.exe स्पेस utilman.exe टाइप गरेर इन्टर गरिदिनु होला। त्यसपछि नेक्स्ट लाइनमा तपाईहरुलाई exit गरेर एक्जिट लेख्नुपर्ने हुन्छ र इन्टर गरिदिनु पर्ने हुन्छ। एक्जिट गरिसकेपछि तपाईको सिस्टमलाई रिस्टार्ट गरिदिनु होला या शटडाउन गरेर फेरि ओपन गर्नु होला। र मलाई आशा छ साथीहरु तपाईले कुनै पनि स्पेलिङ र मिस्टेक गर्नु भएन होला, कुनै पनि प्रोसेसलाई लिभ गर्नु भएन होला। सबै मैले गरे जसरी नै तपाईले पनि गर्नु होला। यदि तपाईले कुनै पनि कमान्डलाई गलत टाइप गर्नुभयो भने त्यो कमान्ड एक्जिक्युट हुँदैन। र सिस्टम रिस्टार्ट गरिसकेपछि भइसकेपछि तपाईलाई फेरि पासवर्ड माग्नेछ। तपाईले केही गर्नुपर्ने हुँदैन, सिधै इज अफ एक्सेसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईको सीएमडी खुल्नेछ र तपाईले एउटा सानो कमान्ड टाइप गर्नुपर्ने हुन्छ control स्पेस USERPASSWORDS2 गरेर इन्टर गर्नुपर्ने हुन्छ। र तपाईहरुले यहाँ एउटा अप्सन शो हुन्छ, जुन पनि तपाईले अकाउन्ट तपाईको कम्प्युटरमा हाल्नु भएको हुन्छ त्यसलाई तपाई रिमुभ गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। र त्यो अकाउन्टमा क्लिक गर्नु होला र अकाउन्टमा क्लिक गरेर तपाई नयाँ पासवर्डलाई रिसेट पासवर्ड पनि गर्न सक्नुहुन्छ या त रिमुभ पनि गर्न सक्नुहुन्छ। धन्यवाद साथीहरु, भिडियो अन्त्यसम्म हेर्दिनु भएकोमा। भिडियोलाई पक्कै पनि लाइक गरिदिनु होला। तपाईले केही बुझ्नु भएन भने भिडियोमा तपाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, या त तपाईले केही बुझ्नु भएन, भिडियोमा केही त्रुटि भयो भने म अर्को भिडियो बनाउन पनि कोसिस गर्नेछु।
ल आशा छ साथीहरु तपाईले यो भिडियोबाट केही ज्ञान पाउनुभयो होला यता तपाईको केही सहायता भयो होला यो भिडियोबाट भिडियोलाई सकेसम्म शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला।